आज बाबू नानीलाई भेटे बाबुले मम्मी सँगै बस्ने भन्थे उहाँले अब मामा श्रीमान पनि बस्नुहुन्छ उहाँलाई पनि अब किन छुट्याउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो तपाईँले दिएको अभिव्यक्तिबाट यो बुझिन्छ कि सचिन चाहिँ अहिले अब कमाउने भयो होइन कलाकार भइसकेको छ उसले कलाकारितामा लागे अनुसार चाहिँ पैसा प्राप्त गर्छ र त्यसै त्यसैको लोभमा चाहिँ परेको देखिन्छ नि त तपाईँको होइन होइन त्यो होइन मैले बरु मैले आफ्नै मेरो जागिर गरेर राख्छु मैले बाबु नानीलाई टाइम टाइममा हप्ता हप्तामा अब कहिले हुन्छ बाबु जन्म दिएको पनि छोडेर जाने बेलामा जानुभयो अहिलेसम्म सचिन बाबु भाइरल भयो तब तपाईँ छोरा खोज्दै आउनुभयो अहिले चाहिँ तपाईँको माया जाग्यो त्यति बेला चाहिँ माया जागेको थिएन त्यति बेला त अब त्यति बेला त अब उहाँले पनि त हामीलाई त्यस्तो धोका दिएर दुई वर्षसम्म एउटा महिलाले दुईवटा छोराछोरी पालेर बस्नु भनेको नि त त्यो पनि त भन्नुहोस् न हजुरहरूले पनि बुझ्नुहोस् अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमै गरेर लिएर मैले खुवाउने म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला मैले कतै पनि सास सपत आत आड अदर न श्रीमानको पाएँ न मैले कतै मेरा दिदी बहिनी अथवा माइती सपत कोही पनि पाएन मैले उहाँले पनि पाल्दाखेरि कस्तो हुनेछ छोराछोरी भनेर मैले अब भनौँ त्यति बेलाको पीडा कस्तो हुन्छ दिनु पाउनु भयो कि भएन थाहा छैन मैले खानेकुरा दिएँ नानीहरूलाई होइन खानेकुरा खाएँ नानीहरूले उतै बसेर खाएको थिएँ मैले नानीहरूलाई पनि एकछिन आडामा राखेँ अनि मैले लिएको मैले लुगा लिएको ल्याइदिएको थिएँ बाबु नानीलाई त्यो दिन पाएको छैन त्यसैमा मलाई दुःख लागेको छ के कारण हो अब नमस्कार आदरणीय दर्शकवृन्द उहाँ सचिन परिवार आमा हुनुहुन्छ सचिन परिवारको आमा अहिले प्रेस मिटमा फोन गरेको छ नमस्कार आदरणीय दर्शकवृन्द आज प्रेस मिट भएको सचिन परिवारको आमा अहिले दिवाली विषय ल बस त्यो माइक आउँछ माइक चाहिँदैन हेलो कुनै सर पढ्नु है नमस्कार आदरणीय दर्शकवृन्द उहाँ सचिन परिवारको आमा हुनुहुन्छ र अहिले छोरालाई सचिन परिवारलाई भेट्नको लागि यता नखिचौँ न यता यहाँ त्यो कन्टेन्ट होइन नि त यहाँ यता किन खिचेको यता नखिचौँ न यता क्यामरातिर किन खिच्नु खिच्ने ठाउँमा खिच्नु न त्यहाँबाट आएको हो यहाँ सुरु गरिहाल्नु न सचिन परिवारको आमा ल भयो भयो रेडी रेडी हेलो हुन्छ म कुरा म स्टार्ट गर्छु म यो मान्छे हो भन्छु नि त्यसमा तपाईँसँग कुरा गर्नु हुन्छ दुर्गा सर दुर्गा सर म प्रदीप सरपोले है तपाईँको सरिताजीले काठमाडौँ लिएर आउने सरपोले है सुन्नुहोस् न यहाँ तपाईँसँग एकजना सरले कुरा गर्दै हुनुहुन्छ यहाँ हामीसँग पत्रकार साथीहरू पनि हुनुहुन्छ है
केसो भने हामीले चाहिँ तपाईको असहमति बिना तपाईलाई नसोधिकन सरिताजी ले काठमाडौँ लिएर आयौ भन्ने कुरा छ तपाईलाई सोधेर लियौ तपाईको सहमतिमा लियौ या तपाईलाई नसोधिकन तपाईको असहमतिमा लिएका थियौ भन्ने कुरा त तपाईले बताइदिनु पर्यो है त सरसँग है हाम्रो पुण्य गौतम सरसँग अलि लाउडो भनौं न नमस्ते म पुण्य गौतम या तपाईसँग म बातचीत गर्दै छु अब अहिले सबैले प्रशंसा गरेको आइआइ गरेको एकदमै राम्रो बाबु नेपालको स्टार अत्यन्तै मुटुको टुक्रा हीरा जस्तो बाबु सचिनको तपाईं अब एक हिसाबले झर्को नेपाली भाषामा भन्नु पर्दा झर्केको पिता हुनुहुन्छ झर्केको बुवा हुनुहुन्छ र यहाँ सरिता जी पनि हुनुहुन्छ तपाईंको अहिले पत्नी हो अहिले तपाईंको श्रीमती अहिले वा हजुर हेलो हजुर मलाई तपाईले पक्कै चिन्नुहुन्छ तपाईसँग हाम्रो जिज्ञासा के भने जस्तो सरिता जी यहाँ हुनुहुन्छ तपाईको यसलाई अंग्रेजीमा भन्छ विदाउट एनी कन्सेन्ट तपाईको सहमति बिना यहाँ ल्याइयो भनेर कतिपय साथीहरूले भन्नु भएको छ तपाईको गुनासो छ रे भन्ने कुरा सुनाउनु भो के यो सत्य हो तपाईसँग सहमति नै गरेर पत्रकार सम्मेलन मार्फत आमाले छोरा भेट्ने भनेर ल्याएको होइन र हजुर तपाईलाई अहिले यहाँ सयौँ मिडियाहरूले सुनिरहनु भएको छ खिचिरहनु भएको छ तपाईँको सन्देश के छ तपाईँले अब कतै जस्तो सरिता बहिनीलाई भेदभाव गर्ने हो कि हेलाहोचा गर्ने हो कि अथवा उहाँलाई तपाईँले सचिन बाबुलाई कसरी हेर्नुहुन्छ यो कुरा पहिला बताइदिनुहोस् हजुर तपाईँहरूको राजी खुसी सहमतिमा हाँसी हाँसी पठाउनु भयो उहाँ त्यहाँ आइसकेपछि फेरि तपाईँले कुरा फेरेर उहाँमाथि बर्चेट भनेर केही भन्नुहुन्छ कि त्यस्तो त केही छैन नि अनि सचिन बाबु जो अत्यन्तै राम्रो प्रतिभाशाली गायक हुनुहुन्छ अहिले कलाकार पनि हुनुहुन्छ के भन्नुहुन्छ सचिन बाबुको विषयमा तपाईँको हजुर ल ठिक छ तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ कहाँ बस्नुहुन्छ बागुन धन्यवाद ल तपाईँ कहाँ बसेर चिया खाउँला पछि ल अब के अन्तिममा आफ्ना कुरा जिज्ञासा छ मप्रति तपाईँहरूलाई सोध्न सक्नुहुन्छ है मप्रति के जिज्ञासा बहिनी बहिनीबाटै उहाँहरूले प्रश्न राखौँ साथीहरू अब क्वेसन एन्सर पाँच मिनटमा सिद्धियौँ जिज्ञासा राखौँ तपाईँको श्रीमानसँग चाहिँ के कुराकानी भयो अब अगाडि कसरी बढ्ने त्यो मोबाइल मोबाइल उता कसरी मोबाइल तपाईँहरूको आज भेट भयो तेजेन्द्रजीसँग के कुराकानी भयो तेजेन्द्रजीसँग भएको कुराकानी र उहाँले बाबु यहाँ ल्याउँछु भन्नुभएको थियो फेरि बाबु आउनु भयो अरे के कारणले आउनु भयो अरे सचिन बाबु खै अब ल्याउनलाई उहाँले एकछिनलाई बाबु नानी ल्याइदिनु भयो उहाँले भेट्न पनि दिनुभयो मलाई बाबु नानी मलाई भेटेकोमा पनि धेरै खुसी लागेको छ बाबु नानी भेट्दा मलाई श्रीमानको श्रीमान भेट्छु भनेर म आएको पनि होइन उहाँले मलाई नभेटेकै अब पनि श्रीमानै रहनु भयो होला पूर्व श्रीमान एक साथ दुई हुँदैन अरू अहिले अब एकछिन भए पनि बाबु नानीसँगै बसेर केही गुनासो बाबु नानीसँग पुपुला भनेको थिएँ उहाँले लगिदिनु भयो अब के कारणले हो खै अर्कैले विवाह गरेको श्रीमतीसँग भेट गराउँदिन भन्नुभएको थियो उहाँले पनि त अर्कैको श्रीमती लिएर उहाँको पनि उताको पनि बिचल्ली बनाएर जस्तो आफूले यहाँ गर्नुभएको छ त्यस्तै उहाँको पनि अहिले उताको पनि त त्यस्तै व्यवहार छ नि कस्तो व्यवहार छ त्यता पनि उता पनि त उहाँको पनि त उही अस्ति बरु पहिलाकै ठिक रहेछ भन्ने व्यवहारको कुरा गर्नुभयो अस्तिको अस्तिको अब कान्छे श्रीमती भनौँ उहाँको होइन उहाँको पनि उता छोरा छोरी अनि बुढा विदेशमा हुनुहुन्छ उहाँले पनि बुढी ए उहाँ पनि विवाहित हो पहिले हजुर हो यो कुरा राखिदिनुहोस् कि उहाँले पनि अब बुढी ब्याङ्क सिलाउन जान्छु भनेर घरबाट राम्रो सल्लाह लिएर जानुभएको अब उहाँ गए पछाडि अब
छोरा मान्छेको मान मन अब उहाँ अब सिलाउन आउँदा के गर्दा हाँस्ने बोल्ने गर्नुभयो होला फोन फोन कन्ट्याक्ट उहाँ भन्नाले तेजेन्द्रजी अहिले उहाँको श्रीमान अनि फोन कन्ट्याक्टमा हुनुहुन्थ्यो होला त्यस पछाडि उहाँहरूको बिहे भयो म त्यति बेला नानी पाँच छ महिना अगाडि हजुर म त्यति बेला नानी बाबुलाई हट्टीमा लिएर बसेको थिएँ एक वर्ष अगाडि हजुर उहाँसँगै सल्लाह राम्रै मागेर जानुभएको उहाँले म कमाएर आउँछु नानी बाबुले हेरेर बस भनेर जानुभएको थियो अब उहाँ गए पछाडि श्रीमान उहाँ गए पछाडि उहाँको अब मन कस्तो भयो त्यस पछाडि उहाँले विवाह गर्नुभयो ठिक छ उहाँहरूको जीवनमाथि हामी दखलअन्दाजी गर्दैनौँ उहाँको आफ्नो जीवन छ तपाईँको आफ्नो जीवन छ छुट्टाबिन्दी हुनुभएको छ अन्तिममा यति भन्नुहोस् अब तपाईँलाई कति कति समयमा सचिन बाबु भेट्ने कुराकानी फाइनल भएको छ अथवा सचिन बाबु कोसँग रहने के गर्ने सचिन बाबुले के भन्नुभयो के कुरा हो त सोनिया बाबुले अनि बाबु नानीले मसँग भेट्दाखेरि हामी मम्मीसँगै बस्ने चाहना छ हामीलाई मम्मी कहाँ हुनुहुन्छ होला भनेको थियौँ अहिलेसम्म हामी के त्यो भिडियोमै भन्नुभएको छ उहाँ हजुर अहिलेसम्म हामी कान्छी मम्मीसँग र बुवासँग छौँ हामीले मम्मीलाई खोजिराखेका थियौँ पाएको थिएनौँ भनेको थिएँ बाबुले अघि मैले पनि हो बाबु यही नै चाहना थियो तिमीहरूलाई मैले भेट्छु कि भनेर आशा गरेको थिएँ त्यो आशा पनि आज मैले तर तेजेन्द्रजीको भनाइ के छ भने तपाईँ कहाँ गएपछि पढाइ हुँदैन एउटा झड्केलो बाउले राम्रो गर्दैनन् मेरो मुटुको टुक्रा मैले आमा र बुवा दुवैको प्यार दिएको छु म कहाँ घुमाउन सक्छु म एकछिन पनि मेरो छोरो छोड्न सक्दिनँ भन्नुभएको छ के भन्नुहुन्छ अब त्यो त मैले पनि लगेर जान्छु त भर्खर भनेको छैन बाबुको अब यत्रो उहाँ कृष्ण परेल सर हुनुहुन्छ उहाँले बाबुलाई सबै बेहोर्नु भएको छ के अरे पढाइमा जानु भएको छैन पढ्नको लागि तपाईँहरूले प्रेरित गर्नु पऱ्यो नि छोरो स्कुल जान्छ जाँदैन त्यत्रो तेज दिमाग भएको बाबुको नाम तेजेन्द्र तर छोरो तेजेन्द्र हुनुहुन्छ तर त्यो त अब म साथमा बसेको छैन सर बाबु स्कुल जान्छन् कि जान्दैन राम्रो पढेछन् कि पढेछन् भने त बल्ल पो मैले भेटेछु बाबु नानीलाई है त्यत्रो छ सात महिना पछाडि भेट्न पाएको छु अब तपाईँ कहिले जानुहुन्छ बाबु यो बताइदिनुहोस् म अब आज बाबु नानीलाई भेटेँ बाबुले मम्मीसँगै बस्ने भन्थे उहाँले अब सँगै खाना पनि खान मात्रै खिच्नुभयो जस्तो छ अब दिनु भएन बाबुलाई काखमा राखेको पनि देखेनौँ हामीले मैले भनेको अब यता पनि त्यस्तै भइरहेको छ यता पनि भाग्यले ठगेको जिन्दगी यता पनि अब खासै खुसीमा त छैन छोराछोरी यहाँ छ मेरो हँसो चित्त त पुरै छोराछोरी माथि छ म छोराछोरीसँग बस्न पाए कति खुसी हुन्थे म भन्नु अनि तपाईँले यो पनि भन्नुभएको छ कि अब मलाई चाहिँ अप्ठ्यारो पर्दा हेर्ने साथी चाहिएको थियो त्यही भएर मैले अर्को दोस्रो विवाह गरेँ भनेर भन्नुभएको छ फेरि अहिले छोरासँग बस्न चाहन्छु भन्नुको मतलब हामीले के बुझ्नु भन्नु त होइन उहाँ श्रीमान पनि बस्नुहुन्छ उहाँलाई पनि अब किन छुट्याउनु र बाबु नानीलाई पनि म बरु यतै कतै बसेर मेरो तपाईँले दिएको अभिव्यक्तिबाट यो बुझिन्छ कि सचिन चाहिँ अहिले अब कमाउने भयो होइन कलाकार भइसकेको छ उसले कलाकारितामा लागे अनुसार चाहिँ पैसा प्राप्त गर्छ र त्यसै त्यसैको लोभमा चाहिँ परेको देखिन्छ नि त तपाईँको होइन होइन त्यो होइन मैले बरु मैले आफ्नै मेरो जागिर गरेर राख्छु मैले बाबु नानीलाई टाइम टाइममा हप्ता हप्तामा अब कहिले हुन्छ बाबुको नानी तपाईँ के जागिर गर्नुहुन्छ मैले अब अफिसमा गर्थेँ जस हप्ता हप्ता टाइम टाइम भन्नुहोस् हजुर अब हप्तामा अब टाइम मिलाएर हुन्छ के हुन्छ अब भेट्न पाए म खुसी हुन्थेँ यही वरिपरि बसेर बाबुको रेखदेख गर्न पाएँ मेरो आँखाले हेर्न पाएँ मेरो मन खुसी हुन्थेँ भने म त पैसाको लालचमा होइन मेरो जन्मदिने मैले जन्म दिएको छोराछोरी माथि कसरी त्यस्तो गर्छ जे होस् तपाईँहरूलाई भन्नुभयो जन्म दिएको अनि छोडेर जाने बेलामा जानुभयो अहिले जब सचिन बाबु भाइरल भयो तब तपाईँ छोरा खोज्दै आउनुभयो अहिले चाहिँ तपाईँको माया जाग्यो त्यति बेला चाहिँ माया जागेको थिएन होइन होइन यहाँ जब त्यति बेला त अब उहाँले पनि त हामीलाई त्यस्तो धोका दिएर दुई वर्षसम्म एउटा महिलाले दुईवटा छोराछोरी पालेर बस्नु भनेको नि त त्यो पनि त भन्नुहोस् न हजुरहरूले पनि बुझ्नुहोस् अनि मैले पनि त श्रीमानले कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो कहिले कहाँ जानुहुन्थ्यो नाच्नुहुन्थ्यो मैले पनि त नानी बाबुलाई गुजारा चलाएर हटियामा बसेको थिएँ दुई वर्षसम्म अनि मैले भनेको थिएँ
जस्तो मैले दुई वर्षसम्म बाबु नानीहरू हेरेर बसेँ, लकडाउनको समय थियो मेरो, मैले बाबु नानी सानसाना छन् अझै पनि देख्नु भएको छ हजुरहरूले, नानी बाबुलाई समातेर स्याहारेर बस्ने कि मैले कोठामा लिएर दिनभरि निमाइ गरेर लिएर मैले खुवाउने, म धेरै तनाव र पीडितमा थिएँ त्यति बेला, मैले कतै पनि सास सङ्कट आत आड अदर न श्रीमानको पाएँ, न मैले कतै मेरा दिदी बहिनी अथवा माइती सङ्कट कोही पनि पाएन, मैले नपाउँदाखेरि म पागल बस् जस्तो भएर हिँडेको थिएँ त्यति बेला। मैले सोचेँ आमाको प्यार कति हुन्छ, मैले सोचेँ कि मैले दुई वर्षसम्म पाल्दाखेरि मलाई यस्तो तनाव हुन्छ र उहाँ पनि त जन्म दिएको जन्माउनु भएको बुवा हुनुहुन्छ उहाँ पनि, अब उहाँलाई नि दुई वर्षसम्म मैले राख्दाखेरि त्यस्तो भएर उहाँले मैले पनि केही रिसा नै लगेर उस गरेको हुँदा सल्लाह लिनु जाँदाखेरि अब उहाँ त्यस्तै व्यवहार गर्नुभयो, मैले उहाँले पनि पाल्दाखेरि कस्तो हुनेछ छोराछोरी भनेर मैले अब भनौँ त्यति बेलाको पीडा कस्तो हुन्छ। मैले खानेकुरा दिएँ नानीहरूलाई, होइन खानेकुरा खाएँ नानीहरूले उतै बसेर खाएको थिएँ, मैले नानीहरूलाई पनि एकछिन आरामा राखेँ, अनि मैले लिएको मैले लुगा ल्याइदिएको थिएँ बाबु नानीलाई, त्यो दिन पाएको छैन, त्यसैमा मलाई दुःख लागेको छ, के कारण हो अब कसै मार्फत दिनु अब के उहाँले के भन्न खोज्नु भएको?